मलाई 2 घण्टा हिरासतमा राख्ने, जसले मलाई कुट्यो त्यसलाई चाहिँ हिरासतमा राख्ने, मलाई पीडितलाई कसरी हिरासतमा राख्ने? मैले कसको हाम्रो सबै समुदाय माथिको प्रहार हो, प्रहार हो, मलाई हिरासतमा राख्ने मिल्छ? म अपराधी हो, अपराधी हो, एकले मलाई राख्ने मिल्छ? उहाँलाई त यदि सुरक्षाको लागि लिएर गएको उहाँहरूको अफिसमा राखेर के छ कसो छ भनेर मिलाएर प्रहरी अरू पनि खटाएर बरु अफिसमा गएर उहाँहरूसँग बरु छलफल गराइदिने प्रहरीको काम भनेको त्यो हुन्छ। त्यो हिसाबले गर्दाखेरि त अहिले मैले पनि कुशलजीको म पनि यहाँ आइसकेपछि अहिले हामी गौशालामा सुन्यौँ, उहाँलाई त 2 घन्टा पनि मलाई भित्र राखेको थियो, कहिले सुन्ने माथि के अरे तपाईँको ती ज्योतिभित्र जेलभित्र के अरे तपाईँको ती हिरासतभित्र जो बस्छ ऊ त्यो ठाउँमा मलाई पनि राख्यो, मैले कुनै केही गरेको थिइनँ, उनीहरू पिट्ने त्यसपछि पिटेखानी पनि मै भित्र पर्ने भनेर जुन जुन कुरा त्यसकै लागि अहिले छलफलको लागि साथीहरू सबैजना भित्र बसेर गर्दै हुन्छ। अफिसभित्र हातपात गरिरहनु भएको छ, हामीले पनि लाइभ हालिरहेको छ, हामीले पनि लाइभ हालिरहेको छ, तपाईँले हेर्नु भएन त यहाँ बस्नु न, बस्नु कुर्सीमा बस्नु, हेरेर म डराउने वाला छैन है, अझै पनि प्रहरीलाई केही भनेको छैन, म सम्मान गर्छु, म अन्यायमा परेर पनि अन्याय परे छैन भनेको छु मैले, तपाईँको आइजीपीले पनि सुन्नुहोस्। यदि कुशलजीले गल्ती नै गर्नुभएको भने त कानुनी उपचार थियो नि त, कानुनी हिसाबले त उहाँहरू गौशाला आएर प्रहरी चौक के अरे प्रहरी वित्तमा आएर निवेदन पनि दिन सक्नुहुन्थ्यो नि त, कानुनभन्दा माथि त कोही पनि जानु पर्दैन, जसरी कुशलजीलाई चाहिँ तपाईँको हात हाल्ने त्यस्तो त्यो गर्ने जुन चाहिँ उहाँहरूले हामी नै कानुनलाई हातमा लिएर जुन चाहिँ कामहरू उहाँले गर्नुभएको छ नि त्यो भनेको तपाईँको कसैले पनि गर्न मिल्दैन। अहिलेको जमानामा कोहीभन्दा कोही कम छैन, हेर्नुहोस् त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई यदि कुशलजीको कुनै कुरा मन परेन, काम गरेको सिलसिलामा मन परेन भने कानुनी हिसाबमा अगाडि बढेर उहाँहरूले निवेदन दिएर अघि पनि मैले भने अगाडि बढ्न सक्नुहुन्थ्यो, तर त्यो काम उहाँहरूले गर्नु भएन। म जस्तो बोल्यो कोही पनि छैन, मैले गरेँ भने जे पनि हुन्छ भने जुन चाहिँ उहाँहरूले त्यो अहमता देख्नुभयो, त्यो अहमता भनेको उहाँहरूको घमण्डता हो, त्यो घमण्डतामा अहिलेको जमानामा कोहीभन्दा कोही पनि कम छैन। हाम्रो पनि छ यहाँ खिचिरहेको छ, तपाईँले अधिकार कसले थियो मलाई 2 घन्टा हिरासतमा राख्ने, जसले मलाई कुट्यो त्यसलाई चाहिँ हिरासतमा राख्ने, जाउन त जाउ गाडीमा जाउन त मैले भने सङ्गठनको बदनाम नहोस्, यसो गर्न पाइँदैन, जुन दिन मलाई अत्याचार भएको छ तपाईँहरूलाई पनि थाहा छ, जो सिधा प्रहरी हुनुहुन्छ उहाँलाई पनि थाहा छ, होइन गुन्डालाई ठुन्ने ठाउँमा मलाई ठुन्ने जति त्यो सिसिटिभी फर्का त्यो के भन्नु खोजेको, त्यो सिसिटिभी फर्काएपछि ऊ भएपछि बङ्का बङ्क नराम्रोसँग चुट्ने भनेर त्यो हरेक कुराहरू त्यो भन्नु त्यसको मेसेज त त्यो जान्छ नि त। त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई त्यो कानुनी उपचार लिएर हामी ती उहाँहरूलाई त्यो उहाँहरूले जस्तो गर्नुभयो त्योभन्दा पनि हामी ती कानुनी बाटो खोजेर उहाँहरूलाई ती दण्डित बनाउने हामी त्यो प्रयासमा नै आज हामी लागेका छौँ। एकैचोटि तपाईँको 15-20 जना त्यहाँ महिला पनि देखेको छ, केटा मान्छे पनि देखेको छ, कराइरहेको आवाजहरू सुनिएको छ, त्यो हिसाबले गर्दाखेरि पत्रकार कुशल केसीले तपाईँहरूलाई खिचिरहेको छ भनिसकेपछि त्यहाँ बल्ल सचेत भयो, होइन भनेदेखि यदि पत्रकार कुशल केसीले तपाईँहरूलाई खिचिरहेको छ, सिसी क्यामेराले तपाईँलाई खिचिरहेको छ नभनेको भए त्यहाँ चाहिँ पत्रकार कुशल केसीलाई जे पनि हुनसक्थ्यो भन्ने कुरा अड्कल गरिरहेको छ। निर्माण
तमाम तरिकाले कुटपिट गरिया छ। शान्त तरिकाले जाहेरी लिनुभयो भने ठिक छ, नत्र हाम्रो हामी पनि देखाउँछौँ। यो पत्रकार माथिको आक्रमण अध्यक्ष आउनु भएको, हामी पनि देखाउँछौँ। हामी हामी यहाँ छौँ। यो त प्रजातान्त्रिक स्वतन्त्रता हो, सही छ। यो एउटा डेमोक्रेटिक स्वतन्त्रता हो। हामी मेरो कुरा सुनिदिनु हजुरको काम हुन्छ होइन, तर यसरी यस्तो बेलामा यति धेरै मान्छे सुरक्षा दिएको पनि त मान्छेलाई पक्कै पनि लगेर थुन्दैन, बाहिरै अफिसमा राखिन्थ्यो होला अथवा त यही ग्राउन्डभित्र राखिन्थ्यो होला, भित्रै लगेर तपाईँको हिरासतमा राख्ने काम त पक्कै पनि गरिँदैन कि त्यसको लागि त क्राइमै गरेको हुनु पर्यो। त्यो हिसाबले गर्दाखेरि के हिसाबले तपाईँले त्यो कुष्णजीलाई त्यो भित्र राख्नुभयो? तपाईँले प्रमाण दिनुहोस्। त्यो प्रमाण चाहिँ हामीलाई चित्तबुद्ध आउँछ कि आउँदैन त्यो त हामी हेर्छौँ नि सर। त्यसको त हामी वेटमा छौँ, त वेट एन्ड सीमा छौँ नि त। अब हामी हेर्छौँ, बुझ्छौँ के आउँदैछ, प्रतिक्रिया के आउँदैछ, त्यहाँबाट किन थुनेको रहेछ, कारण के रहेछ, त्यो सबै कुरा बुझिसकेपछि फेरि हामी अगाडि बसेर त्यो कुष्णजीले गल्ती नगरिकन त्यो त्यतिकै लगेर उहाँहरूले जसरी त्यो दुई घन्टा राख्नुहुन्छ त्यसप्रति हाम्रो घोर आपत्ति छ। जमात जो 60 जना जमात हुँदाखेरि तपाईँहरूले त्यसलाई कारवाही किन गर्नु भएन? मलाई चाहिँ पत्रकार चाहिँ आज तपाईँहरूलाई धेरै देखियो, तर गुन्डाहरूको 60 जना नाइकेहरूलाई चाहिँ किन समात्नु? यही मर्छु म, प्रहरीको यहीँ मर्छु, तर यहाँका डिएसपीलाई कारवाही लिनु न तपाईँहरूले। मलाई कारवाही होस्, मैले यति गलत गरेका छु नि मलाई कारवाही होस्। मैले सूचना प्रसारण गरेका थिएँ, यदि मैले गलत गरेका छु नि मलाई कारवाही होस्। म अहिले जान तयार छु। यहाँ उपाध्यक्ष जो आउनु भएको छ ठिक छ, प्रेस काउन्सिलले पनि हेर्ला म यति गलत छु नि म अहिले होइन कारवाही गराउन चाहे डिएसपी होस्, चाहे तपाईँको एसपी होस्, एसपी साहब होस्, चाहे मैले बारम्बार भन्छु कानुनले नेगेर कोही पनि सर एबिसिडी एकजना मात्र भएन यो देशमा, त्यही उहाँहरूभन्दा पनि ठुलो ठुलो मान्छेहरू पनि हुन्छन्। त्यो कसैले पनि कानुनले लिएर तपाईँको हातमा लिएर गएर जो पिँढी छ त्यो थुन्यो भने त त्यो जस्तो नमजा केही भएन नि त। त्यो हिसाबले गर्दाखेरि त्यसको रिजल्ट अब हामीले हेर्न बाँकी छ। अहिले सबैजना गएर सरसल्लाह गरेर होइन भने घटना घटेको छ त्यो हेर्दाखेरि प्रश्न गर्नुभन्दा पनि पत्रकार साथीहरूलाई म यो भन्छु, तपाईँहरूले हेर्नुभयो हामी आउँदा COVID-19 महामारीले चाहिँ यो प्रभाव पर्छ 25 जना भन्दा कम भन्ने छ, तर ती गुन्डाहरू आउँदाखेरि चाहिँ केही भएन। हाम्रो ब्युरो एकछिन शान्त भइदिनुहोस् है, हामी भित्रबाट आउनेछौँ। यस्तो भिड नगरिदिनुहोस् है, यस्तो बेलामा धेरै भिड गर्नु हुँदैन। शान्त भइदिनुहोस्। तपाईँहरूले छानेल हो, हामी नै हो। चरित्र हत्या गर्न पाइँदैन, कुशलभ केसीजीलाई चाहिँ 2 घन्टा राख्यो। उहाँ डिएसपीले चाहिँ एउटा दबाउन, पत्रकारलाई दबाउन खोजेको अथवा चाहिँ एक कुशलभ केसी जस्तो एउटा धुरन्धार अथवा निडर पत्रकारलाई चाहिँ एउटा थुनाएर अथवा उहाँलाई चाहिँ भित्र थुनाएर चाहिँ अरू पत्रकारहरूलाई चाहिँ तर्साउन खोजेको भन्ने कुरा पनि हो। अनि त्यो कुराहरू तपाईँको विस्तृत रूपमा सबै कुराहरू यहाँबाट अहिले हामी उहाँहरूसँग छलफल गरिसके सबै कुराहरू आउँछ। नमस्कार आदरणीय दर्शकबिन, एकजना सञ्चारकर्मी कुशलभ केसीलाई जसरी
आक्रमण गरियो कार्यालयमा गएर जसरी चाहिँ आक्रमण गर्यो त्यसैको विरुद्धमा र कुशलभ केसी पत्रकार कुशलभ केसीको न्यायको लागि आज सम्पूर्ण अनलाइन पत्रकारहरू र अभियन्ताहरू आजको कार्यक्रममा जोडिएको थियो। यसै मध्येका एकजना अत्यन्तै जुझारु रूपमा चाहिँ उहाँले सामाजिक इस्युहरूमा बोल्दै आउनुभएका सामाजिक अभियन्ता सुनिल केसीसँग चाहिँ हामीले केही वार्तालाप गर्दैछौँ। सुनिलजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। आजको कार्यक्रमको विषयमा, आजको कार्यक्रम दिए हाम्रो कुशलभजी जो त्यो क्राइम रिपोर्ट क्राइम सम्बन्धी थियो, उहाँहरूले धेरै कामहरू जसरी त्यो हिजोको दिनमा खानाको बिपिकी त्यसपछि पानीको बिपिकी हरेक कुराहरूमा त्यसरी त्यो एउटा उहाँले खोज पत्रकारिता जसरी गर्दै अगाडि बढिरहनु भएको थियो। उहाँको कार्यक्रममा मैले पनि पहिला पनि इन्टरभ्यू पनि दिएको थिएँ उहाँसँग। मेरो हिजो पनि धेरै बेर कुरा फोनमा कुरा भयो, नेटमा पनि कुरा भयो, धेरै ठाउँमा कुरा भइसकेपछि त्यो उहाँले सुनिन्छ एकचोटि त्यो यसो यस्तो मलाई घटना भएपछि मैले त्यो हेरेँ पनि र कुशलभजीलाई मैले आफैले फोन गरेँ। आफैले फोन गरिसकेपछि त्यो के भएको कुशलभजी भन्दा यसो यस्तो भयो भने चाहिँ ल ठिकै छ, तपाईँलाई त मेरो क्लबको र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई सपोर्ट र साथ हुन्छ। किन भन्दाखेरि त्यो कुशलभजीले राम्रो काम गरेको मलाई थाहा छ। उहाँसँग धेरै कुराहरूमा म पनि जोडिएर अगाडिदेखि नै झन्डा एक दुई वर्ष अगाडिदेखि नै सङ्घर्ष गर्दै अगाडि बढ्दै उहाँले गरेको कार्यक्रमहरू दिन प्रतिदिन मैले हेर्दै उहाँको जस उहाँले एउटा ती कसैको विश्वासमा होइन कि एउटा त्यो खोज पत्रकारिता जसरी गरेर त्यो अगाडि बढ्नुभएको थियो त्यो गर्दा गर्दै त्यो जुन चाहिँ काप्रेमा जुन चाहिँ उहाँको लागि त्यो घटना भयो त्यसपछि अफिसमा आएर जुन चाहिँ तोडफोड विभिन्न कुराहरू भयो त्यहाँ ती अब हरेक कुरा भयो उहाँलाई हातपात भयो त्यो हिसाबले गर्दाखेरि आजको कार्यक्रम त्यो यसो पत्रकार सम्मेलन जस्तो पनि गर्ने र तपाईँको त्यो त्यसपछि गौशाला प्रहरी चौकीमा आएर वृत्तमा आएर ती निवेदन पनि दिने थिए त्यो जसले त्यो हातपात गरेको उहाँहरूले त्यो त्यसपछि कानुनी कुराहरूमा त्यो जुन चाहिँ उहाँहरूले हातपात गरेको छ त्यसको दण्डित हुनुपर्छ भनेर त्यो अहिले हामी गौशाला प्रहरी चौकीको छेउमा आएका छौँ। सुनिलजी, जसरी काभ्रेबाट होइन काभ्रेबाट राजधानी छिरेर एकजना पत्रकारलाई मार्ने एउटा प्रयास गर्छ भने उहाँहरूले एकजना पत्रकारमाथि उहाँकै कार्यालयमा आएर एक जत्थाले जसरी चाहिँ ग्याङ वार गरे जस्तो गरेको छ यो विषयलाई तपाईँले हेर्दाखेरि कल्पना गर्नुभएको थियो कसरी हेर्नुभएको छ? मैले त्यो हेर्ने बित्तिकै मैले कुशलजीलाई फोन गरेँ तपाईँलाई सपोर्ट र साथ मती कस्तो भने तपाईँलाई यादव सर मैले बारम्बार भनेको छु मेरो काम भनेको बोल्ने मात्र अनुहार देखाउने काम कहिले पनि हुँदैन। म जहिले पनि सपोर्ट साथलाई बोलिसकेपछि म त्यो कुरा पुरा गर्ने मान्छे हो र कुशलजीलाई पनि मैले त्यही भनेको थिएँ तपाईँलाई कुनै ठाउँमा साथ सहयोग कुनै पनि चाहियो भने तपाईँले एकचोटि फोन गरोस् म जहाँ पनि उपस्थित हुनलाई हाजिर छु तपाईँको लागि किनभने अघि पनि मैले भने कुशलजीले राम्रो काम गर्नुहुन्छ जस्तै तपाईँले भयो तपाईँले पनि विभिन्न ठाउँमा त्यो आफ्नो जे हो यथार्थ कुरा तपाईँहरूले बाहिर ल्याइदिनु खोज्नुहुन्छ नि त भगवान् के अरे बाहिर जे अरूले भन्यो त्यो अनुसारमा विश्वास गरेर मात्र त तपाईँहरू पक्कै पनि हिँड्नुहुन्न। तपाईँहरूले त एउटा खोज पत्रकारिता गर्नुभएको छ त्यो हिसाबले गर्दाखेरि चाहे तपाईँलाई एचबी सर तपाईँलाई होस् चाहे त्यो हाम्रो कुशलजीलाई हो मैले उहाँलाई फोन गरेर थिएँ जब त्यो घटना थियो उहाँको अफिसमा गएर तोडफोड त्यसपछि त्यो गरेँ त्यो प्रति चाहिँ मेरो घोर आपत्ति छ। यदि उहाँहरूसँग केही चिज उहाँहरू यदि बाइचान्स यदि कुशलजीले गल्ती नै गर्नुभएको भने त कानुनी उपचार थियो नि त कानुनी हिसाबले त उहाँहरू गौशाला आएर प्रहरी चौक के अरे प्रहरी वित्तमा आएर निवेदन पनि दिन सक्नुहुन्थ्यो नि त। कानुनभन्दा माथि त कोही पनि जानु पाउँदैन। जसरी कुशलजीलाई चाहिँ तपाईँको हात हाल्ने त्यसपछि त्यो गर्ने जुन चाहिँ उहाँहरूले हामी नै कानुनलाई हातमा लिएर जुन चाहिँ कामहरू उहाँले गर्नुभएको छ नि त्यो भनेको तपाईँको कसैले पनि गर्न मिल्दैन। अहिलेको जमानामा कोहीभन्दा कोही कम कम छैन। हेर्नुहोस् त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूलाई यदि ती कुशलजीको कुनै कुरा मन परेन काम गरेको सिलसिलामा मन परेन भने कानुनी हिसाबमा अगाडि बढेर त्यो उहाँहरूले निवेदन दिएर अघि पनि मैले भने अगाडि बढ्न सक्नुहुन्थ्यो तर त्यो काम उहाँहरूले गर्नु भएन। म त्यो म जस्तो बोल्यो कोही पनि छैन मैले गरेँ भने जे पनि हुन्छ भने जुन चाहिँ उहाँले त्यो अहमता देख्नुभयो त्यो अहमता भनेको उहाँहरूको घमण्डता हो। त्यो घमण्डतामा अहिलेको जमानामा कोहीभन्दा कोही पनि कम छैन। अहिले पनि हामी पनि क्लब सङ्घ संस्था कुशलजीसँग किन तपाईँलाई साथ दिन्छौँ भन्दाखेरि कुशलजीलाई कुशलजीले राम्रो काम गर्नुभएको छ दिनदुखी गरिबलाई सेवा गर्नुभएको छ तपाईँले गर्नुभएको छ उहाँहरूको सबै कुरा हेरेर पो हामी क्लब संस्था कुरा गरेर त्यसपछि हामी आएको त नत्र भए त हवाई हाम जसलाई जे पर्छ त्यसरी हामी दौडिने मान्छे त पक्कै पनि होइन। त्यो हिसाबले सबै कुरा बुझेर त्यो घटनाको बारेमा नै अध्ययन गरेर बुझेर कहाँ कहाँ आयो मैले सुनेको छु त्यसको त्यो एउटा रिहाब सेन्टर यहीँ हाडे गाउँमा पनि छ अरे त्यहाँबाट पनि मान्छेहरू आएर विभिन्न अब कुराहरू सुनिन्छ त्यो त अब प्रहरीमा निवेदन हालिसकेपछि प्रहरीले खोज्ने काम त अब प्रहरीले गर्ला त्यो आफ्नामा छ तर ती तपाईँको जस्तो सुकै जे भए पनि कानुनी हिसाबमा चल्न पनि उहाँहरू ती जुन चाहिँ त्यो तपाईँले भने जस्तो त्यो सिसिटिभी फर्का त्यो के भन्न खोजेको त्यो सिसिटिभी फर्काएपछि ऊ भएपछि त्यो बङ्का बङ नराम्रोसँग चुट्ने भनेर त्यो हरेक कुराहरू त्यो भन्नु त्यसको मेसेज त त्यो जान्छ नि त। त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई त्यो कानुनी उपचार लिएर हामी ती उहाँहरूलाई त्यो उहाँहरूले जस्तो गर्नुभयो त्योभन्दा पनि हामी त्यो कानुनी बाटो खोजेर उहाँहरूलाई त्यो दण्डित बनाउने हामी त्यो प्रयासमा नै आज हामी लागेका छौँ। सुनिलजी, अहिले त्यो घटनाको हामी एउटा सिनको कुरा गरौँ। त्यहाँ सिनमा छ जसरी कुशलभजीलाई चाहिँ सबै मिलेर चाहिँ एउटा अनुमति बिना कार्यालयमा प्रवेश गर्यो पत्रकारको कार्यालयमा चाहिँ प्रवेश गर्यो होइन एकदम गलत छ त्यो। पत्रकारहरूलाई कहीँ गएर यदि कहीँ अनियमितता छ भने त्यहाँ गएर पत्रकारहरू जान पाउँछ भनेपछि उहाँहरूले पत्रकार जस्तै पत्रकार त नेपालको तपाईँको चौथो अङ्ग हो देशको पत्रकारको जस्तै अधिकार भएको जस्तै गरेर कसैको घरमा अथवा कार्यालयमा चाहिँ बिना अनुमति घुसेको छ त्यो मिल्दै मिल्दैन। त्यसपछि त्यहाँ सबैले घेरेको छ र एकजना दारीवालाले उहाँलाई चाहिँ
पत्रकार कुशलभ केसीलाई पिट्न खोजिरहेको छ, मोबाइल खोजिरहेको छ, हात पनि हालेको छ, घिचाइएको छ, विभिन्न गरेको छ सर। त्यहाँ त्यो गर्नै मिल्दैन। मैले भने नि उहाँहरूलाई कानुनी उचाले, मैले भने नि उहाँहरू जस्तो घमण्ड तोडेर हिँडेर देखाउनु पऱ्यो भने हामी पनि कुनै कुरामा कमी छैनौँ, तर हामी त्यो मान्छे होइनौँ। हामीले पढेका छौँ, देखेका छौँ, त्यो हरेक कुराहरू कानुनी हिसाबमा सल्लाह गरेर त्यही गरेर त हामी आइरहेछौँ। त्यो हिसाबले गर्दाखेरि त्यो जो जो आएको छ त्यो त कानुनी उचारमा, अब कानुनी बाटोमा त आउनु पऱ्यो नि, कानुन प्रहरीले निकाल्नु पऱ्यो नि ती मान्छेहरूलाई। आजको दिनमा तपाईँको कुनै पनि तपाईँको प्रेसको अफिसमा जाँदाखेरि कि एकचोटि फोन गरेर उहाँहरू हामी तपाईँहरूसँग सल्लाह गर्छौँ भनेर अनुमति लिएर कि त्यसरी जान सक्नु पऱ्यो, त्यो पनि छैन। एकैचोटि तपाईँको 15-20 त्यहाँ महिला पनि देखेको छ, केटा मान्छे पनि देखेको छ, कराइरहेको आवाजहरू सुनिएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूले त पुरै गुन्डागर्दी शैलीमा त्यसरी गएको देखियो क्या। त्यो हिसाबले गर्दा चाहिँ अहिले मैले बारम्बार भने हामी काठमाडौँको क्लबहरूको त्यसप्रति घोर आपत्ति छ। यस्तो काम चाहिँ कसैले पनि गर्न पाउँदैन, बुझ्नु भएन। उहाँहरूले पनि कानुनी उपचार खोजेर गएको भए त हामी आउँथ्यो होला नि त। उहाँहरूले जस्तो त्यो गौशालामा रिपोर्ट हाल्नु भएको, कुशलजी तपाईँको बारेमा यस्तो निवेदन परेर छलफल गर्न आउनुहोस् भने त कुशलजी पक्कै पनि जानुहुन्थ्यो, तपाईँ जान्थ्यो, हामी आउँथ्यो, क्लबको साथीभाइहरू सबैजना गएर के रहेछ कसो रहेछ भने अहिले जसरी आएका छौँ त्यसरी छलफल गर्थ्यौँ होला नि त। तर उहाँहरूले चाहिँ जुन चाहिँ त्यो फोनै नगरिकन केही पनि नगरिकन हामी नै सर्वत हामी जस्तो ठुलो कोही पनि छैन, हामी नै सब थोक हो भनेर जुन चाहिँ घमण्ड गर्नुभएको छ, प्लिज त्यस्तो घमण्ड नगर्नुहोस्। यहाँ कोहीभन्दा कोही कम पनि छैन। त्यो हिसाबले तपाईँहरूलाई कानुनी हिसाबमा कसरी अगाडि बढ्नुपर्छ त्यो राम्रोसँग हामीलाई थाहा छ, हामी त्यो बाटो अवश्य अप्नाएर अगाडि बढ्नेछौँ। त्यो दिनको घटनामा पत्रकार कुशलभ केसीलाई चाहिँ मार्न खोजेको भन्ने कुरा चाहिँ कतिपय पत्रकारहरूलाई अनालाइसिस गरिरहेको छ। त्यहाँको सिन हेर्दा फेरि जसरी जब पत्रकार कुशलभ केसीले तपाईँहरूलाई खिचिरहेको छ भनिसकेपछि त्यहाँ बल्ल सचेत भयो, होइन भनेदेखि यदि पत्रकार कुशलभ केसीले तपाईँहरूलाई खिचिरहेको छ, सिसी क्यामेराले तपाईँले खिचिरहेको छ नभनेको भए त्यहाँ चाहिँ पत्रकार कुशलभ केसीलाई जे पनि हुनसक्थ्यो भन्ने कुरा अड्कल गरिरहेको छ। एउटा आँट रहेछ, त्यो आँट जस्तै कोही ती तपाईँको निर्दोष अथवा ती तपाईँको ती कोही केही पनि गर्न नसक्ने बोल्न नसक्ने मान्छे पत्रकार परेको भयो त उनीहरूले त आछु आछु बनाउनु रहेछ नि त, पिटेको पिटेको गरिरहेछ नि त। त्यो देखियो नि त, त्यो भिडियोबाट त्यो देख्यो नि। त्यो हिसाबले गर्दाखेरि ती कुशलजीमा एउटा ती तपाईँको एउटा ती किनभने उहाँले क्राइम सम्बन्धी अगाडि बढेर जुन चाहिँ आँट जुन चाहिँ साथ त्यहाँ पनि भनिरहनु भएको छ, म ती तपाईँकोहरूसँग डिबेट गर्न चाहन्छु, बोल्न चाहन्छु भनेर कति राम्रो शैलीले उहाँहरूलाई प्रस्तुत गर्नु, तर उहाँहरू मान्नु भएको छ, उहाँहरू चाहिँ होइन तैँले यो गरेछ त्यो गरेछ, किनभने जे गरे पनि त कानुन हिसाब थियो होला नि त। तर कहीँ पनि नगएको जुन चाहिँ त्यो उहाँले गुन्डा गर्दै हिसाबले मैले अघि पनि भने यो तपाईँको फोहोर निन्दनीय छ। यस्तो हिसाबले गर्दाखेरि चाहिँ हामीले कानुनी बाटोलाई नै समातेर तिनीहरू जो जो हुन् जो जो आएका छन् अब त्यो चाहिँ तपाईँको भिडियोमा हेर्दै अगाडि बढ्दै त्यो हेरेर अगाडि बढिसकेपछि पक्कै पनि प्रहरले कारवाही गर्नुपर्छ र प्रहरले कारवाही गर्छ भनेर नै अहिले हामी ती घोषणा प्रयोग चौकीमा आएको छौँ। कुशलभजीले ती एउटा चाहिँ तपाईँको खोज पत्रकारिता गर्नुभएको छ, उहाँले जुन चाहिँ ती राम्रो काम गर्नुभएको छ त्यसकै लागि नै हामी नि क्लबका साथीहरू हामी ती तपाईँको ती बिहानदेखिबाट तपाईँले देख्नु भएको छ 2-3 भयो हामी त्यही नै छौँ, किनभने मेरो त अब किनभने मेरो आफ्नो पनि हेर्ने भने मेरो पत्रकार लाइन त होइन, मेरो त आफ्नै क्षेत्र छ। त्यो हिसाबले गर्दाखेरि राम्रो काम जसले पनि गरे भने, मैले पहिला पनि भनेको थिएँ तपाईँलाई एजुसर, जसले राम्रो काम गर्छ त्यो राम्रो कामको लागि त सुनिल केसीले जहिले पनि ज्यान दिन तयार छ, जसले राम्रो गर्छ त्यसको लागि त्यो सपोर्ट दिएर हिँड्न, चाहे मेरो क्लब होस्, चाहे म हो, चाहे मेरो साथीभाइ हुन्, जति पनि हामी ती राम्रो काम गर्ने पत्रकारदेखि लिएर हरेक मान्छेलाई सपोर्ट र साथ दिन्छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ राम्रो काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो त शुभकामना जहिले पनि त्यही हुन्छ। त्यो हिसाबले गर्दा उनीहरूले जुन चाहिँ त्यो आफूले गरेर त्यो जुन चाहिँ मनै हो सप्तक भन्ने जुन चाहिँ घमण्ड गरेका छन्, जुन चाहिँ ठुलो कुरा गरेका छन्, यसको त अब हिसाब किताब तपाईँको प्रहरीले हामी कानुनी हिसाबमा अगाडि बढ्दछ, यो पक्कै पनि निस्किन्छ, तपाईँ ढुक्काउनुहोस्। सुनिलजी, अब फेरि यहाँ अहिले गौशाला प्रहरीले जसरी उहाँलाई लिएर आउनुभयो ती दिनको घटना, त्यसपछि कुशलभजीलाई ल्याउनु भयो गौशाला प्रहरीमा, त्यसो उहाँलाई चाहिँ हिरासतमा 2 राखियो भनेर भनेको छ। त्यो चाहिँ एउटा अपराधीलाई जसरी उहाँले चाहिँ एउटा ट्रिट गर्नुभयो, व्यवहार गर्नुभयो कुशलभ केसी पत्रकारलाई, र उहाँहरूले चाहिँ भन्नुभएको छ कि उहाँको प्रोटेक्सनको लागि भनेर भन्नुभएको छ, र प्रोटेक्सनको लागि एउटा पत्रकारलाई चाहिँ यो अपराधीलाई राख्ने हिरासतमा कसरी राख्यो भन्ने कुराहरू पनि आयो। त्यो मिल्दैन, होइन, चान्सै छैन, त्यो मिल्दैन। उहाँलाई त यदि सुरक्षाको लागि लिएर गएको उहाँहरूको अफिसमा राखेर के छ कसो छ भनेर मिलाएर प्रहरी अरू पनि खटाएर बरु अफिसमा गएर उहाँहरूसँग बरु छलफल गराइदिने प्रहरीको काम भनेको त्यो हुन्छ। त्यो हिसाबले गर्दाखेरि अहिले मैले पनि कुशलजीको मर्ने यहाँ आइसकेपछि अहिले हामी गौशालामा सुन्यो, उहाँलाई त्यो 2 पनि मलाई भित्र राखेको थियो, कहिले सुन्छ माथि के अरे तपाईँको ती ज्योतिभित्र जेलभित्र के अरे तपाईँको त्यो हिरासतभित्र जो बस्छ ऊ त्यो ठाउँमा मलाई पनि राख्यो, मैले पनि केही गरेको थिएन, उनीहरू पिट्ने त्यसपछि पिटेखाने पनि मै भित्र पर्ने भनेर जुन जुन कुरा त्यसकै लागि त्यसले छलफलको लागि साथीहरू सबैजना भित्र बसेर गर्दै हुन्छ। अब त्यसको ठोस निष्कर्ष निक्ला, जसले गल्ती गरेको छ त्यसले त्यो कानुनी हिसाबको भागेदार त्यसले पक्कै पनि हुनुपर्छ। त्यो जोसुकै होस्, चाहे प्रहरी होस्, चाहे म हो, चाहे तपाईँ हुनुहोस्, चाहे यो देशका नेता हुन्, जोसुकै होस्, कानुनभन्दा माथि गएर कसैले पनि केही गर्न पाउँदैन। त्यो हिसाबले गर्दाखेरि यसको तपाईँको त्यो दुध जसरी जसरी त्यो तपाईँको त्यो हामी यो कुरालाई त्यो तपाईँको छर्लङ्ग बनाएर मिडियामा ल्याउने कोसिस चाहिँ हामी गर्नेछौँ।
गौशाला डिएसपीले कुशलजीलाई चाहिँ दुई घन्टा राख्नुभयो, उहाँबाट तपाईँहरूले के चाहिँ एन्सर माग्नुहुन्छ र तपाईँहरूलाई चाहिँ कसरी हो जस्तै आम दर्शक तथा अनलाइनका पत्रकारहरूलाई कसरी सेटिस्फाई गर्न सक्छ? हाम्रो एन्सर भनेको तपाईँले प्रुफ देखाउनु पर्यो, हामी प्रुफ बिना बोलेको भनेर विश्वास गर्ने मान्छे होइन। तपाईँलाई मैले अगाडि पनि भने म हरेक कुराको कामको तपाईँको जुनै पनि काम गर्दाखेरि त्यसको प्रमाण हेर्ने मान्छे, म मुखले मात्र बोलेर हिँड्ने मान्छे होइन। त्यो हिसाबले गर्दाखेरि हाम्रो कुशलभ केसी जुन चाहिँ क्राइम टिभी चलाउनुहुन्छ उहाँले गल्ती के गर्नुभयो डिएस साहब, यसको चाहिँ उहाँको गल्तीको त्यो तपाईँले प्रमाण देखाउनुहोस् अनि किन थुन्नुभयो र त्यो कुरा त हामी माग्छौँ नि सर। हामी पनि कानुनलाई टेकेर कुरा गर्छौँ, कानुनभन्दा माथि त कोही पनि छैन नि। के आधारले तपाईँले त्यो कुशलभलाई थुन्नुभयो त? सुरक्षा दिएको भने त मान्छेलाई पक्कै पनि लगेर थुन्दैन, बाहिर अफिसमा राखिन्थ्यो होला अथवा त यही ग्राउन्डभित्र राखिन्थ्यो होला, भित्रै लगेर तपाईँको हिरासतमा राख्ने काम त पक्कै पनि गरिँदैन कि त्यसको लागि त क्राइमै गरेको हुनु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि के हिसाबले तपाईँले त्यो कुशलजीलाई भित्र राख्नुभयो? तपाईँले प्रमाण दिनुहोस्। त्यो प्रमाण चाहिँ हामीलाई चित्तबुद्ध आउँछ कि आउँदैन त्यो त हामी हेर्छौँ नि सर। त्यसको त हामी वेटमा छौँ, त वेट एन्ड सीमा छौँ नि त। अब हामी हेर्छौँ बुझ्छौँ के आउँदैछ, प्रतिक्रिया के आउँदैछ, त्यहाँबाट किन थुन्ने गरेछ, कारण के रहेछ, त्यो सबै कुरा बुझिसकेपछि फेरि हामी अगाडि बसेर त्यो कुशलजीले गल्ती नगरिकन त्यतिकै लगेर उहाँहरू जसरी त्यो दुई घन्टा राख्नुहुन्छ त्यसप्रति हाम्रो घोर आपत्ति छ। भनेपछि गौशाला प्रहरीले डिएसपीले जस्तै आम जनता र अनलाइन पत्रकारहरू र तपाईँ जस्तो अभियन्ताहरूलाई चाहिँ एउटा सेटिस्फाई हुने तरिकाले एन्सर दिनु पऱ्यो भनेको एकदम हामीले पनि त्यो कुराहरू माग्नुपर्छ, किनभने कानुनभन्दा माथि कोही पनि छैन याजु सर। त्यो हिसाबले गर्दाखेरि उहाँले किन थुनेको हो, किन दुई घन्टा हिरासतमा राख्नुभएको हो, मान्छेको एउटा मान्छेलाई भोलि त्यो तपाईँको त्यसले गर्दा डिप्रेसनमा जान सक्छ, हरेक कुराहरू हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यसको चाहिँ उहाँहरूले प्रमाणसहित हामीलाई चाहिँ तपाईँको उहाँले बुझाउन सक्नुपर्छ होइन भनेदेखि डिएसपीलाई पनि कारवाही गर्नुपर्छ। त्यो त तपाईँको भोलिको कानुनभन्दा माथि गएर गइसकेपछि जोसुकै होस् सर, डिएस साहब मात्र डिएस साहब मात्र नहोस्, इन्चार्ज साहब नहोस्, म हो, जसले पनि कानुनभन्दा माथि गएर त्यो जे मन लाग्यो त्यही गर्न पाउने भन्दा यहाँ सबैले जे गरेर मलाई त्यही गरेन। तपाईँको हातमा क्यामेरा छ भन्दा पनि तपाईँले जे पाए त्यही गर्न पाउनुहुन्छ सर, पक्कै पनि पाउनुहुन्न नि। तपाईँको पनि एउटा त हुन्छ नि धर्म भन्ने हुन्छ नि, हरेक कुरा हुन्छ, तपाईँको एउटा कामको बााउन्ड्री हुन्छ, योसम्म तपाईँले गर्न पाउनुहुन्छ, हरेक कुराहरू छ नि त। के गर्ने क्यामराम्यानले, मैले समाजसेवीले के गर्ने, प्रहरीले के गर्ने, अरू आम मान्छेले के गर्ने भनेर त्यो त सबै कुराहरू छुट्याइएको छ नि। त्यो हिसाबले गर्दाखेरि सबैले कानुनलाई टेकेर काम गर्नु पऱ्यो। कानुनभन्दा माथि गएर त्यतिकै मान्छे लगेर थुनिदिने, त्यतिकै पिट दिने, त्यतिकै तपाईँको त्यो बाहिरबाट गुवार गर्दी मान्छे आउने, उनीहरू त्यो गुन्डा सर्दी शैलीमा आएर पिट्ने, उनीहरूलाई त्यो कारवाही नै नहुने, त्यो हिसाबको हरेक कुराको प्रमाण त यिनीहरूलाई किन कारवाही भएन? त्यसकै लागि त अहिले हामी तपाईँको त्यहाँबाट त ऱ्याली गर्दै तपाईँको यहाँसम्म अहिले त्यहाँबाट हिँडेर यहाँ गौशाला प्रहरी चौकीसम्म आयो, त्यहाँ छलफल गरिरहेछ, अगाडि बढ्छ, अब त्यसको निष्कर्ष त निक्लिन्छ नि, अनि त्यस पछाडि त फेरि तपाईँसँग म डिबेट गर्नेछु। भनेपछि डिएसपीलाई अब यदि उहाँले सेटिस्फाई हुने तरिकाले चाहिँ एन्सर दिन सकेन भने सस्पेन्ड हुनुपर्छ भन्ने कुरा पनि हो तपाईँ? कारवाही सबैजना हुन्छ, कानुनभन्दा माथि कोही पनि जानु पर्दैन, चाहे डिएसपी होस्, चाहे तपाईँको एएसपी होस्, एएसपी साहब होस्, चाहे मैले बारम्बार भन्छु कानुनले नेगेर कोही पनि सर, एबिसिडी एकजना मात्र भएन, यो देशमा त्यही उहाँहरूभन्दा पनि ठुलो ठुलो मान्छेहरू पनि हुन्छन्, त्यो कसैले पनि कानुनलाई लिएर तपाईँको हातमा लिएर गएर जो पिडी छ त्यो थुन्यो भने त त्यो जस्तो नमजा केही भएन नि त। त्यो हिसाबले गर्दाखेरि त्यसको रिजल्ट अब हामीले हेर्न बाँकी छ, अहिले सबैजना गएर सरसल्लाह गरेर त्यसको के आउँछ त, के कारणले गर्दाखेरि कुशलजी तपाईँको दुई घन्टा हिरासतमा बस्नु पऱ्यो, त्यसको सबै कुराहरू त अब बाहिर आउँछ नि त। त्यो हिसाबले गर्दाखेरि त अब साँच्चीकै गल्ती गरेर पर्नुभएको छ भने ठिक छ, तर गल्ती नै नगरिकन त उहाँहरू त्यो देखाउन सक्नु भएन भने त उहाँहरू पनि त कानुनी दायरा त आउनु पऱ्यो नि त। कुशलजीहरू पनि अगाडि, हामी सबैजना अगाडि बढ्दैछ, अदालतको प्रोसेस हुन्छ, हरेक प्रोसेस हुन्छ, कहाँ जानुपर्छ, कसरी अगाडि बढ्नु, त्यो त हामीलाई पनि राम्रोसँग थाहा छ नि त। त्यो हिसाबले गर्दा कानुनभन्दा माथि त तपाईँको एबिसिडी कोही पनि गएर त्यो कानुनलाई नागेर काम गर्न कुनै हालतमा पनि पाउँदैन सर। हिजोको दिनसम्म जसरी कुशलभ केसीजीलाई चाहिँ दुई घन्टा राख्यो, उहाँ डिएसपीले चाहिँ एउटा दबाउन, पत्रकारलाई दबाउन खोजेको अथवा चाहिँ एक कुशलभ केसी जस्तो एउटा धुरन्धार अथवा निडर पत्रकारलाई चाहिँ एउटा थुनाएर अथवा उहाँलाई चाहिँ भित्र थुनाएर चाहिँ अरू पत्रकारहरूलाई चाहिँ तर्साउन खोजेको भन्ने कुरा पनि हो? अनि त्यो कुराहरू अब तपाईँको विस्तृत रूपमा सबै कुराहरू यहाँबाट अहिले हामी उहाँहरूसँग छलफल गरिसकेपछि सबै कुराहरू आउँछ, के हो कसो हो, किनभने एजबी सर मैले तपाईँलाई बारम्बार भनेको छु, हामीले जहिले पनि बोल्दाखेरि यति राम्रो मेसेज तपाईँको मिडियाबाट पनि जानुपर्छ, र मैले पनि सबुतलाई टेकेर साँच्चीकै यो हो भनिसकेपछि तपाईँको मिडियाको पनि एउटा त्यो भ्यालुएसन पनि बढ्छ, भोलि मान्छेले खोजी खोजी हेर्छन्, जे पाए त्यही मैले बोल्ने, जे पाए त्यही तपाईँले किन्ने गर्नु, त्यसको एउटा भ्यालुएसन घट्दै जान्छ। हामी वेट एन्ड सीमा बसौँ, त्यहाँभित्रबाट के आउँछ त्यो प्रतिक्रिया हेरौँ पढौँ, त्यसपछि सबैजना छलफल गरौँ, के रहेछ त गल्ती, कमी कमजोरी के छ कि छैन, साँच्चीकै छ कि, हरेक कुरा भइसकेपछि त्यसमा टेकेर हामीले बोल्दाखेरि चाहिँ सबभन्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ। हस् त सुनिलजी, यहाँले खबर नेपाल टिभीलाई चाहिँ यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद, र जान जाँदा के छ भने छोटकरी भन्नुहोस्। मलाई चाहिँ जहिले पनि सर तपाईँहरूले जुन चाहिँ नि यो समाजको लागि जुन चाहिँ नि तपाईँहरूले अनलाइनबाट मार्फत राम्रो राम्रो सन्देश लिएर त्यस्तै त्यस्तै मान्छे लिएर आएर त्यो एउटा त्यो तपाईँको हामीबाट पनि कसैले केही सिकुन्, राम्रो काम गरौँ जुन चाहिँ भनेर तपाईँले यो दिन रात नभनिकन खटेर जुन चाहिँ राम्रो राम्रो काम गरेर हामी आम मान्छे मानिसहरूमा नेपाली जनताहरूमा जुन चाहिँ समाचार पुर्याउने कामहरू जुन चाहिँ तपाईँले यथार्थ कुरा के हो, कहाँ के छ, होइन जस्तै बिग्रेको भातहरू भयो, तपाईँ पानीहरू भयो, राँगाहरू भयो, विभिन्न यी काम कुशलजीले पनि गर्नु तपाईँको ठाउँबाट, तपाईँले पनि आफ्नो ठाउँबाट गर्नु, जसले जसरी सकिन्छ त्यो एउटा राम्रो मेसेज दियो भने कमसेकम त्यो एउटा मिडियाको पनि धर्म हुन्छ, जुन चाहिँ त्यो धर्म हुने काम तपाईँहरूले गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हस् हस् हजुरलाई धन्यवाद।